समस्याले ग्रस्त भई अनायासै आँसु झार्नु नपरोस्, आफ्नै दाजुभाइको आँगनीमा बेरा बार्नु नपरोस्। समस्याले ग्रस्त भई अनायासै आँसु झार्नु नपरोस्, आफ्नै दाजुभाइको आँगनीमा बेरा बार्नु नपरोस्। केही गर्ने दृढ सङ्कल्प जसले मनमा लिएको छ, केही गर्ने दृढ सङ्कल्प जसले मनमा लिएको छ, उसले चाहेको कार्यमा कहिल्यै पनि हार्नु नपरोस्। परम आदरणीय श्रोतागण, आज प्राविधिक केही गडबडीहरू चलिरहेको अवस्थामा पनि फेरि पनि तपाईँहरू समक्ष उपस्थित हुने जमर्को गरेको छु र तपाईँहरू सबैले नै यहाँ जोडिएर साथ दिनुहुन्छ भन्ने आशा राख्दछु। विशेष कारणवशतः केही प्राविधिक गडबडी, जियो नेटको साह्रै नै समस्याहरू चलिरहेको अवस्थामा पनि तपाईँहरू समक्ष आज फेरि पनि उपस्थित हुने प्रयास गरेँ र तपाईँहरू सबैजनाले यो कार्यक्रमलाई सेयर गरेर साथ दिनुहुन्छ भन्ने चाहिँ आशा राख्दछु र आगामी दिनमा पनि तपाईँहरूको सल्लाह सुझाव परामर्श बमोजिम नै कार्यक्रमहरू अघि बढिरहेका छन्। र आजको असेम्बली मुक्तक मञ्चको रमाइलो मुक्तक माहौल 21औं श्रृङ्खलामा हामी पुगिसकेका छौँ। 21औं श्रृङ्खलामा तपाईँहरू जम्मैले नै साथ दिनुहुन्छ भन्ने आशा राखेर आज म तपाईँहरू समक्ष मुक्तक वाचन गर्न गइरहेको छु र यहाँ को जोडिनु भएको छ, तपाईँहरूले आफ्नो एउटा प्रतिक्रिया अवश्य पनि राख्नुहोला। को जोडिरहनु भएको छ। म यति बेला मुक्तक नै वाचन गर्नतर्फ लम्किने छु। यहाँ धेरैजना जोडिरहनु भएको छ, धेरैजना मित्रहरू आइसक्नु भएको छ। एउटा प्रतिक्रिया अवश्य राख्नुहोला। यहाँ गङ्गाराम फुयाल मालदाईज्यू पनि जोडिसक्नु भएको छ। अरू को जोडिनु भएको छ एउटा कमेन्ट अवश्य गर्नुहोला र सबैलाई नै तिहारको रमाइलो तिहारको अग्रिम शुभकामना टक्राउँछु। अग्रिम शुभकामना जम्मैलाई टक्राउँछु। यादव शर्माज्यू पनि जोडिनु भएको छ। यसै गरी धेरैजना 10-11 जना जोडिसक्नु भएको छ र अब म मुक्तक नै वाचन गर्नतर्फ लम्किरहेको छु। तपाईँहरूले पठाएका रसिला कसिला बान्किला चोटिला फुर्तिला मुक्तकहरू आलो पालो गर्दै वाचन गर्नतर्फ नै लम्किरहेको छु र यहाँ धेरैजनाले आफ्नो टिप्पणीमा आफ्नो कमेन्ट बक्समा मुक्तकहरू राख्नु भएको थियो र तिनै मुक्तकहरू म जस्ताको त्यस्तै साभार बोल्ने प्रयास गरिरहेको छु। बान्किला चोटिला फुर्तिला मुक्तकहरू आएका छन्। यहाँ धेरै सेयर पनि भइरहेका छन्। 6वटा सेयर भइसकेका रहेछन्। अब म क्रमशः मुक्तक नै वाचन गर्नतर्फ लम्किरहेको छु। यति बेला पहिलो मुक्तक मेरा हातमा परेको छ युवराज कार्कीज्यूको मुक्तक। उहाँको मुक्तक म वाचन गर्नेछु। यति बेला म युवराज कार्कीज्यूको मुक्तक नै वाचन गरिरहेको अवस्थामा पुगेको छु। बगाएका छन् पसिना र खुन बुझ्न जरुरी छ, टेकेर काँडा माथि लाछन् गुण बुझ्न जरुरी छ। बगाएका छन् पसिना र खुन बुझ्न जरुरी छ, टेकेर काँडा माथि लाछन् गुण बुझ्न जरुरी छ। बाआमालाई आश्रम छोडी मन्दिर धाउनेहरूले, बाआमालाई आश्रम छाडी मन्दिर धाउनेहरूले भगवान नै बाबाआमा हुन् बुझ्न जरुरी छ। वाह, चोटिलो प्रहार गर्नुभएको छ युवराज कार्की। झापा हाल दक्षिण कोरियाबाट हुनुहुन्छ। अर्को मुक्तक छ शैलेन्द्र केसीज्यूको मुक्तक। गर्दै उसले छुट्टिने अठोट सुहाउँदैन भन्यो, दिन चाहेरै मनभरि चोट सुहाउँदैन भन्यो। गर्दै उसले छुट्टिने अठोट सुहाउँदैन भन्यो, दिन चाहेरै मनभरि चोट सुहाउँदैन भन्यो। सधैँ साथमा हुन्छु भन्दै थियो हिजोसम्म, तर देखाउँदै खोट सुहाउँदैन भन्यो। शैलेन्द्र केसीज्यू खप्तड छान्ना गाउँपालिका बझाङ हाल धनगढीका मुक्तकार हुनुहुन्छ। अर्को मुक्तक म लिइरहेको छु चन्द्रलाल तामाङज्यूको मुक्तक। दुखी बनाउने आफ्नै मन हो, पराइमा कहाँ दम हुन्छ, संसार नै आफ्नो भए पनि लोभीलाई सधैँ कम हुन्छ। दुखी बनाउने आफ्नै मन हो, पराइमा कहाँ दम हुन्छ, संसार नै आफ्नो भए पनि लोभीलाई सधैँ कम हुन्छ। अरूको जिन्दगीसँग तुलना गर्न छाडिदिनुहोस् महोदय, अरूको जिन्दगीसँग तुलना गर्न छाडिदिनुहोस् महोदय। यति गर्न सके आफ्नै जिन्दगी सङ्गीतको सरगम हुन्छ। वाह, चन्द्रलाल तामाङ सिन्धुली हाल फर्पिङ काठमाडौँबाट हुनुहुन्छ। उहाँको मुक्तक मैले लिइसकेँ। यति बेला अर्को मुक्तक नै लिइरहेको छु अन्जु छेत्रीज्यूको मुक्तक। किन गरियो यो मुटुको अपहरण, चासो लाग्दैछ, पार्यौ कि त अर्कैको शरण, चासो लाग्दैछ।
किन गर्यौ यो मुटुको अपहरण चासो लाग्दैछ, पर्यौ कि त अर्कैको शरण चासो लाग्दैछ। मेरो दिल चोरेर लग्यौ भागी गयौ कता कहाँ पुग्यौ, मेरो दिल चोरेर लग्यौ भागी गयौ कहाँ पुग्यौ, होला कि नहोला विगत स्मरण चासो लाग्दैछ। सुन्दर मुक्तक अन्जु छेत्रीज्यू ओखलढुङ्गाकी मुक्तकार हुनुहुन्छ। उहाँको मुक्तक मैले लिइसकेँ। यति बेला अर्को मुक्तक छ हेमराज धामी ज्यूको मुक्तक। यहाँ को जोडिरहनु भएको छ, गङ्गाराम फुयल मालदाज्यू, सागर सापकोटा उपाध्यायज्यू, प्राञ्जल शर्मा उपाध्यायज्यू, उहाँहरूले प्रतिक्रिया लेख्नु भएको छ। नमस्कार भन्नुभएको छ सबैजनाले। सुन्दर मुक्तक भन्दै हुनुहुन्छ गङ्गाराम फुयल मालदाई र धन्यवाद टक्राउँछु। यति बेला धेरैजना जोडिनु भएको छ, सबैले प्रतिक्रिया दिनुभएको छैन। सबैले आफ्नो आफ्नो प्रतिक्रिया अवश्य पनि राख्नुहोला। म यति बेला मुक्तक नै लिन गइरहेको छु। तपाईँहरूकै मुक्तकहरू आलो पालो वाचन गरिरहेको छु। चयन भएका उत्कृष्ट 20 मुक्तक मध्ये म केही मुक्तकहरू क्रमशः बोलिरहेको छु। अर्को मुक्तक छ हेमराज धामीज्यूको मुक्तक। सम्पूर्ण जनलाई साहित्यिक अभिवादन नमन टक्राउँदै म अर्को मुक्तकतर्फ नै लम्किरहेको छु। सानो सानो कुरामा दोष लाउन थाल्छ, ल्याएकी श्रीमतीको बोली गाउन थाल्छ। सानो सानो कुरामा दोष लाउन थाल्छ, लाएकी श्रीमतीको बोली गाउन थाल्छ। आमालाई कहिल्यै पनि नरिसाउने छोरो, आमालाई कहिल्यै पनि नरिसाउने छोरो, ऊ बिहे गरेपछि दिनहु रिसाउने थाल्छ। वाह! हेमराज धामी मस्टा गाउँपालिका 2 बझाङका मुक्तकार हुनुहुन्छ। उहाँको मुक्तक मैले यति बेला वाचन गरिसकेँ र यसपछि नै म अर्को पनि मुक्तक नै वाचन गर्नतर्फ लम्किरहेको छु। अर्को मुक्तक छ गोम विक्रमज्यूको मुक्तक। जिउने क्रममा जिन्दगीको आकस्मिकता भोगिनुपर्छ, स्वस्थै रहँदा अनायासै फलिने गरी रोगिनुपर्छ। जिउने क्रममा जिन्दगीको आकस्मिकता भोगिनुपर्छ, स्वस्थै रहँदा अनायासै फलिने गरी रोगिनुपर्छ। उपचार बरु खर्चिलो हुन्छ, सचेत भए सजिलो हुन्छ। उपचार बरु खर्चिलो हुन्छ, सचेत भए सजिलो हुन्छ। दसैँ तिहार र छठ आयो, कोरोनासित जोगिनुपर्छ। पक्कै पनि दसैँ तिहार र छठ पर्वको सबैलाई यसरी मुक्तक मार्फत नै उहाँले सूचना दिइसक्नु भएको अवस्थामा हामीले यो कोरोनाकालीन समयमा जोगिएर बस्नुपर्छ भन्ने भाव रहेको गोम विक्रमज्यू कल्लावारी पाल्पाका मुक्तकार हुनुहुन्छ। अर्को मुक्तक म लिइरहेको छु महेश विष्टज्यूको मुक्तक। बाध्यता बस लगाउनु पर्ने मनको के अर्थ, आफैलाई बेचेर कमाएको धनको के अर्थ। बाध्यता बस लगाउनु पर्ने मनको के अर्थ, आफैलाई बेचेर कमाएको धनको के अर्थ। दिल र दिमागमा अर्कै बसेको छ भने तिम्रो। बाध्यता बस लगाउनु पर्ने मनको के अर्थ, आफैलाई बेचेर कमाएको धनको के अर्थ। दिल र दिमागमा अर्कै बसेको छ भने तिम्रो, नदेऊ मलाई जिन्दगी खाली तनको के अर्थ। महेश विष्ट खोटाङ हाल दक्षिण कोरियाबाट यसरी जोडिनु भएको छ। सुन्दर मुक्तक पठाउनु भएको छ। आज यो बसाइमा दक्षिण कोरियाबाट 2 जना मित्रले मुक्तक पठाउनु भएको छ। धन्यवाद। र यति बेला अरू पनि मुक्तकारहरूका मुक्तकहरू म क्रमशः लिइरहेको छु। तपाईँहरूले आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भने अवश्य राख्नुहोला। सबैलाई नै साहित्यिक अभिवादन नमन टक्राउँछु। यहाँ मोती निरोलाज्यूको मुक्तक म वाचन गरिरहेको छु। किन यसरी न्यायालय नै छुट दियो बुझ्न जरुरी छ, कि धनी गरिबमा कानुन छुट्टै थियो बुझ्न जरुरी छ। किन यसरी न्यायालय नै छुट दियो बुझ्न जरुरी छ, कि धनी गरिबमा कानुन छुट्टै थियो बुझ्न जरुरी छ। हिजो बालिका बलात्कार गरेर जेल बसेको मान्छे 1 महिना नपुग्दै कसरी निस्कियो बुझ्न जरुरी छ। वाह! साह्रै नै कडा मर्मस्पर्शी सुन्दर अभिव्यक्ति रहेको यसरी बानकिलो हरफले प्रहार गर्नुभएको मुक्तकार मोती निरोला कपिलागढी गाउँपालिका 7 खोटाङका मुक्तकार हुनुहुन्छ। र यति बेला म अर्को मुक्तक लिइरहेको छु अरुण कुमार भुजेलज्यूको मुक्तक। संस्कार संस्कृति जोगाउनलाई अरू कसैको करमा नपर, आफू र आफ्नोपन बचाउनलाई अरू कसैको भरमा नपर। संस्कार संस्कृति जोगाउनलाई अरू कसैको करमा नपर, आफू र आफ्नोपन बचाउनलाई अरू कसैको भरमा नपर। सभ्य अनि सुन्दर समाज तिम्रै काँधले बोक्ने हो युवा, सभ्य अनि सुन्दर समाज तिम्रै काँधले बोक्ने हो युवा। सामर्थ्य अनुसार कर्म गर्नलाई अरू कसैको डरमा नपर।
अरुण कुमार भुजेल गोरुबथान कालेबुङका मुक्तकार हुनुहुन्छ। उहाँको मुक्तक सुन्दर मुक्तक मैले यति बेला वाचन गरिसकेँ र अरू पनि म मुक्तक नै लिइरहेको छु। एक एक गरी तपाईँहरूकै मुक्तकहरू वाचन गर्दैछु। चन्द्रकुमार भट्टराईज्यूको मुक्तक म वाचन गरिरहेको छु। जिन्दगी चल्दैछ नसामा बगेको खुनमा, यो मुटु जलेको छ त्यो बिरहको धुनमा। जिन्दगी चल्दैछ नसामा बगेको खुनमा, यो मुटु जलेको छ त्यो बिरहको धुनमा। औषधि खाँदैछु यतिखेर बिरामी मुटुको, औषधि खाँदैछु यतिखेर बिरामी मुटुको। के गर्नु तिमी जति टल्किए पनि सुनमा, के गर्नु तिमी जति टल्किए पनि सुनमा। वाह, पक्कै पनि सुन्दर भाव रहेको मुक्तक चन्द्रकुमार भट्टराई गमेरी असमका मुक्तकारको मुक्तक मैले वाचन गरिसकेँ। अर्को मुक्तक छ उमेश खत्रीज्यूको मुक्तक। निराश हुँदै एक्लै एक्लै लड्किएर घर आउनु पर्यो, देख्छन् कि शत्रुले भन्दै तर्किएर घर आउनु पर्यो। निराश हुँदै एक्लै एक्लै लड्किएर घर आउनु पर्यो, देख्छन् कि शत्रुले भन्दै तर्किएर घर आउनु पर्यो। धनी बाउका छोरा साथी घुस दिएर जागिरे भए, धनी घरका छोरा साथी घुस दिएर जागिरे भए, गरिब बाउको छोरो म फर्किएर घर आउनु पर्यो। कडाभन्दा कडा प्रहारले यसरी मुटु नै चसक्क बनाएको मुक्तक उमेश खत्री खोटाङ केपिलासगढी गाउँपालिका 4 बासकिलाका मुक्तकार हुनुहुन्छ। उहाँको मुक्तक मैले वाचन गरिसकेँ यति बेला। अर्को मुक्तक छ मिलन बोहराज्यूको मुक्तक। पूजापाठ गर्दा हेर हिपहप गीत गाउने दिन आयो, सङ्गीतको नाममा कर्कश स्वरले कराउने दिन आयो। पूजापाठ गर्दा हेर हिपहप गीत गाउने दिन आयो, सङ्गीतको नाममा कर्कश स्वरले कराउने दिन आयो। जमाना नै उल्टो पाराले चल्न थालेको छ हिजो आज, जमाना नै उल्टो पाराले चल्न थालेको छ हिजो आज। जन्तीका साथ बेहुली होइन बेहुलो आउने, जन्तीको साथ बेहुलो होइन बेहुली आउने दिन आयो। वाह, पक्कै पनि कडा प्रहार गर्नुभएको छ। वर्तमान आधुनिकतावादलाई नै उहाँले कडाभन्दा कडा रूपमा प्रहार गरिबक्सनु भएको छ। मिलन बोहराज्यूले सुन्दर मुक्तक आएको छ यति बेला, उहाँलाई पनि धन्यवाद टक्राउँछु। यति बेला को जोडिनु भएको छ, म उहाँहरूका सल्लाह सुझाव प्रतिक्रियाहरू पनि लिन गइरहेको छु। को जोडिनु भएको छ, म सर्वप्रथम उहाँहरूको नाम क्रमशः भन्न गइरहेको छु। गङ्गाराम फुयल मालदाज्यू जोडिनु भएको छ, गङ्गाराम फुयल मालदाज्यूलाई पनि स्वागत टक्राउँछु। सागर सापकोटा उपाध्यायज्यू पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत टक्राउँछु। सागरज्यूलाई पनि हार्दिक स्वागत टक्राउँछु, साहित्यिक अभिवादन टक्राउँछु। नमन छ हजुरलाई पनि कार्यक्रममा साथ दिनुभएकोमा। यति बेला प्राञ्जल उपाध्यायज्यू पनि कार्यक्रममा जोडिनु भएको छ, उहाँलाई पनि कार्यक्रममा स्वागत टक्राउँछु। धन्यवाद छ हजुरले पनि कार्यक्रममा जोडिदिनु भएकोमा। यसै गरी युवराज कार्कीज्यू पनि जोडिनु भएको छ, उहाँलाई पनि साहित्यिक नमन अभिवादनको साथ स्वागत टक्राउँछु। छविलाल निरुलाज्यू पनि जोडिनु भएको छ, छविलाल निरुलाज्यूलाई पनि हार्दिक स्वागत टक्राउँछु साहित्यिक अभिवादनको साथ। यहाँ युवराज कार्कीज्यूको साथसाथ मोती निरुलाज्यू पनि जोडिनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत टक्राउँछु साहित्यिक अभिवादन टक्राउँछु। मोती निरुलाको साथसाथमा यहाँ जोडिरहनु भएको छ अरुण शान्तिज्यू कालेबुङबाट, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत टक्राउँछु। रमाइलो मुक्तक माहौल 21औं श्रृङ्खलामा तपाईँलाई पनि स्वागत टक्राउँछु। र जो यहाँ कार्यक्रममा जोडिनु भएको छ, धेरैजनाले सेयर गर्नुभएको छ, 17 जनाले सेयर गरिसक्नु भएको छ। धेरै राम्रो हजुरहरूको सल्लाह सुझाव पनि म पाउने आशा गर्दै यति बेला म अर्को मुक्तक नै वाचन गर्नेछु। अर्को मुक्तक वाचन गर्नतर्फ नै लम्किरहेको छु र तपाईँहरूले सेयर गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि नै आभार टक्राउन चाहन्छु। मुक्तकिलो बसाई रमाइलो मुक्तक माहौल 21औं श्रृङ्खलामा हामी पुगिसक्यौँ। प्रत्येक सोमबार रात्रि ठिक 8 बजी यसै गरी नै तार गर्दै तपाईँहरू समक्ष उपस्थित हुने प्रयत्न गरिरहेको छु र तपाईँहरूले सल्लाह सुझाव परामर्श जस्तो प्रकारको दिनुहुन्छ त्यस्तै प्रकारकै हामी संशोधन गर्ने प्रयास पनि गर्नेछौँ। र यति बेला म अर्को मुक्तक नै वाचन गर्नेछु। म मुक्तक वाचन गर्नतर्फ लम्किरहेको छु। अर्को मुक्तक छ यहाँ चयन भएको उत्कृष्ट 20 मुक्तक मध्ये अर्को मुक्तक आएको छ एमबी बस्नेतज्यूको मुक्तक। तपाईँहरूका प्रतिक्रियाहरू पनि लिनेछु, तपाईँहरू प्रतिक्रिया लेख्दै गर्नुहोला, केही क्षणपछि नै म प्रतिक्रिया पनि लिनेछु। पहिलो भेटमा मन्द मुस्कान छोड्दै
लजाएर गई, अहिले छुट्न रहेछ 2-4 महिना सजाएर गई। पहिलो भेटमा मन्द मुस्कान छोड्दै लजाएर गई, अहिले छुट्न रहेछ 2-4 महिना सजाएर गई। भाग्यले नै मलाई साथ नदिएर होला सायद। पहिलो भेटमा मन्द मुस्कान छोड्दै लजाएर गई, अहिले छुट्नु रहेछ 2-4 महिना सजाएर गई। भाग्यले नै मलाई साथ नदिएको होला सायद। मैले मेरै घरको बाटो हुँदै पराईसित बाजा बजाएर गई। वाह, मेरै घरको बाटो हुँदै पराईसित बाजा बजाएर गई। बेजोड प्रहार गर्नुभएको छ। प्रेमिकामाथि यस्तो प्रहार हुन सक्छ। एमबी बस्नेतज्यू खोटाङका मुक्तकारले यति सुन्दर बानकिलो प्रेमिल मुक्तक पठाउनु भयो। र अर्को मुक्तक छ कुमार कायरज्यूको मुक्तक। निष्ठुरीको मनसँग गुनासो के गर्नु, चुल्ठीले रिबनसँग गुनासो के गर्नु। निष्ठुरीको मनसँग गुनासो के गर्नु, चुल्ठीले रिबनसँग गुनासो के गर्नु। सबैले आफ्नो धर्म निभाउनु छ हजुर, सबैले आफ्नो धर्म निभाउनु छ हजुर। दिल तोड्नेले वचनसँग के गुनासो गर्नु। पक्कै पनि कुमार कायरज्यू सुन्दर मुक्तक आएको छ। तपाईँले आफ्नो ठेगाना भने लेख्न छुटाउनु भएछ र आउने बसाइमा भने पक्कै पनि सबैजनाले आफ्नो ठेगाना लेख्नुहोला। र निश्चल सुवेदीज्यूको पनि म मुक्तक वाचन गर्न गइरहेको छु। उहाँको पनि ठेगाना छुटिरहेको छ र मुक्तक यस प्रकार छ निश्चल सुवेदीज्यूको। सँगै बाँच्ने सँगै सँगै मर्ने बनाउँछु, मैले जे भन्छु त्यही गर्ने बनाउँछु। सँगै बाँच्ने सँगसँगै मर्ने बनाउँछु, मैले जे भन्छु त्यही गर्ने बनाउँछु। म भन्दा टाढा टाढा भाग्ने मोरीलाई, सँगै बाँच्ने सँगसँगै मर्ने बनाउँछु, मैले जे भन्छु त्यही गर्ने बनाउँछु। म भन्दा टाढा टाढा भाग्ने मोरीलाई, सधैँ मेरै नजिक नजिक सर्ने बनाउँछु। पक्कै पनि सुन्दर मुक्तक निश्चल सुवेदीज्यूले यति बानकिलो मुक्तकले प्रेमिकामाथि यस्तो प्रहार गर्नुभएको छ। धन्यवाद। र यसपछिको मुक्तक छ सुरज खनालज्यूको मुक्तक। मुटुले आघात पाउँछ बेसरी आँसु झर्न थाल्छ, आफ्नै मनले पनि आफूलाई छल गर्न थाल्छ। मुटुले आघात पाउँछ बेसरी आँसु झर्न थाल्छ, आफ्नै मनले पनि आफूलाई छल गर्न थाल्छ। प्रेमको आश देखाई निष्ठुरीले छोडेर गएपछि, प्रेमको आश देखाई निष्ठुरीले छोडेर गएपछि, चोखो माया पाउने आश मनै मर्न थाल्छ। पक्कै पनि सुरज खनालज्यू खोक्सागुडी असमका मुक्तकार हुनुहुन्छ। र अर्को मुक्तक म लिइरहेको छु। अर्को मुक्तक छ आरू सुवेदीज्यूको मुक्तक। तिमी आफै संसद भवनमा पसेर पनि, राष्ट्र चलाउन राष्ट्रपतिको कुर्सीमा बसेर पनि, तिमी आफै संसद भवनमा पसेर पनि, राष्ट्र चलाउन राष्ट्रपतिको कुर्सीमा बसेर पनि, नारीका लागि किन केही गर्न सकेनौ नारी। तिमी आफै संसद भवनमा पसेर पनि, राष्ट्र चलाउनको राष्ट्रपतिको कुर्सीमा बसेर पनि, नारीका लागि किन केही गर्न सकेनौ नारी। विगतमा आफै त्यही दलदलमा फसेर पनि। नारीमाथि कडा प्रहार नारीले नै गर्नुभएको छ र नारीलाई नै यसरी बानकिला हरफले बाँध्नु भएको छ। आरू सुवेदीज्यू कपिल वस्तुकी मुक्तकार हुनुहुन्छ। र अर्को मुक्तक छ पुष्प चयडा छेत्रीज्यूको मुक्तक। घर जग्गा धितो राखेर परदेश हिँड्नु पर्छ, ऋणको भारी बोकेर परदेश हिँड्नु पर्छ। घर जग्गा धितो राखेर परदेश हिँड्नु पर्छ, ऋणको भारी बोकेर परदेश हिँड्नु पर्छ। गरिबको जिन्दगी यस्तै नै रहेछ हजुर। घर जग्गा धितो राखेर परदेश हिँड्नु पर्छ, ऋणको भारी बोकेर परदेश हिँड्नु पर्छ। गरिबको जिन्दगी यस्तै नै हुँदो रहेछ हजुर। ज्यानको बाजी थापेर परदेश हिँड्नु पर्छ। पक्कै पनि ज्यानको बाजी थापेर परदेश हिँड्नुपर्ने दुरवस्था दुःखद घडीको पललाई यसरी स्मरण गराइदिनु हुने मुक्तकार पुष्प चयडा छेत्री धनगढी कैलालीका मुक्तकार हुनुहुन्छ। उहाँको सुन्दर बानकिलो चोटिलो मुक्तक मैले वाचन गरिसकेँ। र यति बेला अर्को मुक्तक म लिइरहेको छु एकराज भट्टराईज्यूको मुक्तक।
खोइ कस्तो होला उसको मन टाढिन खोज्दैछ, जति नजिक किन खोज्छु म झन् टाढिन खोज्दैछ। खोइ कस्तो होला उसको मन टाढिन खोज्दैछ, जति नजिक किन खोज्छु झन् टाढिन खोज्दैछ। हिजोसम्म तेरो लागि ज्यान हाजिर भन्ने साथी। खोइ कस्तो होला उसको मन टाढिन खोज्दैछ, जति नजिक किन खोज्छ झन् टाढिन खोज्दैछ। हिजोसम्म तेरै लागि ज्यान हाजिर भन्ने साथी, रित्तिएपछि मेरो खल्तीमा धन टाढिन खोज्दैछ। बानकिलो प्रहार गर्नुभएको छ, चोटिलो फुर्तिलो र कसिलो मुक्तकको बाणले प्रहार गर्नुभएको छ। एकराज भट्टराई मोरङका मुक्तकार हुनुहुन्छ। उहाँको मुक्तक मैले यति बेला लिइसकेको छु र तपाईँहरूका प्रतिक्रियाहरू पनि लिनेछु। एक एक गरी तपाईँहरूका सबैका सल्लाह सुझाव प्रतिक्रियाहरू पनि पहिला लिन गइरहेको छु। यहाँको को जोडिनु भएको छ, म सबैलाई हार्दिक हार्दिक साहित्यिक अभिवादन, साहित्यिक नमन टक्राउँछु। तपाईँहरूले यति बेला कार्यक्रममा सुनेर साथ दिनुभएकोमा, जम्मै श्रोतागणहरूलाई साथ दिनुभएकोमा धन्यवाद टक्राउँदै यहाँ गङ्गाराम फुएलज्यूले नमस्कार भन्नुभएको छ। नमस्कार छ गङ्गाराम फुएल मालदाज्यू, हजुरलाई पनि धेरै धेरै नमस्कार टक्राउँछु। सागर सापकोटा उपाध्यायज्यूले पनि नमस्कार भन्नुभएको छ। नमस्कार छ सागरज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत छ। आजको बसाइमा धेरैजनाले सेयर गर्दै हुनुहुन्छ, 20 जनाले सेयर गरिसक्नु भएको छ र सुन्दर मुक्तक भन्दै हुनुहुन्छ गङ्गाराम फुएलज्यू, धन्यवाद छ हजुरलाई साथ दिनुभएकोमा। प्राञ्जल उपाध्यायज्यू नमस्ते भन्दै हुन्छ, नमस्कार छ हजुरलाई पनि स्वागत टक्राउँछु। यति बेला युवराज कार्कीज्यूले पनि कमेन्ट गर्नुभएको छ। नमस्कार सबैलाई म युवराज कार्की झापा गौरादहबाट हाल कोरियाबाट छु भन्नुभएको छ। उहाँ कोरियाबाट हुनुहुन्छ र धन्यवाद टक्राउँछु युवराज कार्कीज्यूलाई पनि कार्यक्रममा सहभागी बनिदिनु भएकोमा। यति बेला मोती निरौलाज्यू नमस्कार, म मोती निरौला खोटाङबाट भन्नुभएको छ। हजुर स्वागत टक्राउँछु मोती निरौलाज्यू, हजुरलाई। आज 21 मात्र हो चयन भएका आज 19 मात्र हो चयन भएका मुक्तक सर भन्नुभएको छ। हो पक्कै पनि आजको बसाइमा मात्र 19वटा मुक्तक चयन गर्न सकियो र 20वटा मुक्तक चयन हुनको निमित्त हामीले त्यस्ता मुक्तकहरू प्राप्त गर्न सक्षम भएनौँ र केही धेरैभन्दा धेरै विसङ्गति आएका थिए मुक्तकहरूमा। त्यहाँ हामीले सुझावहरू पनि राखेका छौँ। असमिली मुक्तक मञ्चको तर्फबाट तपाईँहरूलाई तपाईँहरूका मुक्तकहरूमाथि पनि हामी कहाँ के गल्तीहरू छन् ती कुराहरू पनि देखाउने प्रयास गर्दैछौँ र त्यसमा तपाईँहरूलाई अन्यथा चाहिँ नलिनुहोला। सबैकै मुक्तकिलो यात्रा फैलियोस्, मौलाएर जाओस् भन्ने चाहनाको लिएर नै त्यहाँ हामी कमेन्टहरू गर्दछौँ र केही जानेको छ भने तपाईँहरूले हामीलाई दिनुहोला र हामीले जानेको तपाईँहरूलाई पनि दिन चाहन्छौँ। त्यस्तै प्रकारले नै जानेको दिनु र नजानेको लिनुलाई हामी विश्वास गर्दै असमिली मुक्तक मञ्च परिचालना भइरहेको छ। यति बेला यहाँ शुभ सन्ध्या सबैलाई भन्नुभएको छ छविलाल निरौलाज्यूले, हजुरलाई पनि शुभ सन्ध्या शुभरात्रि पनि भन्न चाहन्छु। युवराज कार्कीज्यू आहा साह्रै आनन्द आइरहेछ मुक्तक सुनेर भन्नुभएको छ। धन्यवाद टक्राउँछु युवराज कार्कीज्यूलाई, हजुरले कार्यक्रममा साथ दिनुभएकोमा। यति बेला सागर सापकोटा उपाध्यायज्यू पनि जोडिनु भएको छ। उहाँले पनि कार्यक्रम निरन्तर रूपमा सधैँ सुनिरहनु भएको छ, आज पनि आइपुग्नु भएको छ। अति सुन्दर अनि स्वादिला मुक्तक भन्नुभएको छ, धन्यवाद टक्राउँछु हजुरलाई। यति बेला मोती निरौलाज्यू मेरो आयो भन्नुभएको छ, पक्कै पनि आएको छ। प्राविधिक गडबडीले होला सायद सधैँ चाहिँ रमाइलो भइरहेको छैन सर भन्नुभएको छ। पक्कै पनि प्राविधिक गडबडीहरू चलिरहेको थियो, अहिले ठिक भइसकेको छ। मैले मोबाइल पनि चेन्ज गरेर अर्को मोबाइल लिइसकेको छु। यति बेला अब निकै राम्रो आयो भन्नुभएको छ, धन्यवाद छ मोती निरौलाज्यूलाई। युवराज कार्कीज्यू लाइभमा सुन्ने आज धेरै थोरै भएछ, तर जे होस् कार्यक्रम राम्रो भयो भन्नुभएको छ। हो पक्कै पनि धेरै थोरै हुनुहुन्छ, सबैजना व्यस्त नै हुनुहुन्छ होला सायद, र व्यस्त भए पनि फेरि पनि यो कार्यक्रमलाई लाइभमा प्रत्यक्ष रूपमा सुन्न नपाए पनि भरे भोलि भए पनि पक्कै पनि सुन्नुहुन्छ। धेरैजनाले सुनिराख्नु भएको छ, हामी त्यसको सूचना पनि पाइरहेका छौँ। यहाँ कमेन्टहरू पनि गरिरहनु भएको छ र लाइभमा सुन्न जसले छुट्नु भएको छ फेरि पनि असमिली मुक्तक मञ्चको पेजमा गएर तपाईँहरूले सोझै आफ्नो मुक्तकहरू साथसाथमा अरूका मुक्तकहरू पनि सुन्न पाउनुहुनेछ। यति बेला पहिला काटिएछ पछि अहिलेको राम्रो आयो फेरि भन्नुभएको छ मोतीजीले, धन्यवाद टक्राउँछु। उहाँ 100 बढ्कर 1 मुक्तक जस्तै वाचन शैली भन्नुभएको छ, जय होस् सबैलाई बधाई छ भन्नुभएको छ चन्द्रलाल तामाङज्यूले, धन्यवाद टक्राउँछु चन्द्रलाल तामाङज्यूलाई। यति बेला मोती निरौलाज्यू निकै गजबका मुक्तक आजको भन्नुभएको छ, धन्यवाद छ। सबैका गजबका मुक्तकहरू आएका छन्। दिवाकर नेउपानेज्यू नमन सर, एक दिन पछि भए पनि जन्मदिनको शुभकामना भन्नुभएको छ। दिवाकर नेउपानेज्यूलाई हार्दिक धन्यवाद टक्राउँछु। मेरो हिजो जन्मदिवस परेको थियो र 1 नोभेम्बरका दिन र आज 2 नोभेम्बरको दिन यसरी मलाई सम्झिनु भएकोमा धन्यवाद टक्राउँछु दिवाकर नेउपानेज्यूलाई।
अनि सरलाई हिजो पढ्न गएको जन्मदिनको धेरै धेरै शुभकामना भन्दै हुन्छ मोती निरौलाज्यू। धन्यवाद टक्राउँछु। यति बेला सम्पूर्ण जनले जन्मदिनको शुभकामनाहरू पनि दिइरहनु भएको छ, धेरैजनाले दिइसक्नु भएको छ। र हिजो जन्मोत्सवको उसले गर्दा हामी मुक्तक चयन गर्न पनि केही विलम्ब भएको थियो र आज तपाईँहरूले पठाएका मुक्तकहरू रसिला कसिला बानकिला चोटिला फुर्तिला मुक्तकहरू म वाचन गरिरहेको छु। क्रमशः चयन गरेका यो बसाइमा 20वटा मुक्तक लिन हामीले सक्षम भएनौँ। 19वटा मुक्तक लिएका छौँ, किनभने हामीले धेरै गडबडीहरू पाएका थियौँ मुक्तकमा। र तुक बन्दीय गडबडी होस् या हिज्जे सम्बन्धी अथवा कुनै व्याकरणिक सम्बन्धी पनि गडबडीहरू भइरहेका छन्। अहिलेका यी चयन भएका पनि केही विसङ्गतिहरू देखा परेका छन् तापनि ती मुक्तकहरूमध्ये हामीले चयन गर्नुपर्ने हुँदाखेरि 20वटा मुक्तक लिन खोज्दा हामीले त्यहाँ अलिअलि साना गल्तीहरूलाई माफी नै गर्न गइरहेका छौँ। र ती गल्तीहरू पनि हुन्छन्, स्वाभाविक कुरा हो। गल्ती गरेर नै हामीले सिक्नु पर्दछन्। गल्ती काम गर्नेको गल्ती पनि हुन्छ, मुक्तक सिर्जना गर्नेको पनि गल्ती हुन्छ, हाम्रो पनि गल्ती हुन्छ पक्कै पनि। र त्यो गल्तीलाई सुधार गर्ने आगामी दिनमा प्रयास गर्नुहोला। तपाईँहरूका मुक्तकहरू सुन्दरभन्दा सुन्दर मुक्तकहरू आइरहेका छन्। यहाँ मोतीज्यू अनि सरलाई धन्यवाद टक्नु भएको छ, धन्यवाद छ। यति बेला यहाँ धेरैजना जोडिनु भएको छ, सबैले नै सुन्दर मुक्तक पठाउनु भएको छ। आजको बसाइमा धेरैजनाले यहाँ जोडिएर कार्यक्रमलाई सुनिरहनु भएको छ। यति बेला पनि 11जना सुनिरहनु भएको छ र सबैले नै कार्यक्रमलाई साथ दिइरहनु भएकोमा सबैलाई यहाँ हार्दिक नमन टक्राउँछु, साहित्यिक अभिवादन टक्राउँछु। तपाईँहरूको सल्लाह सुझाव परामर्श बमोजिम नै असमिली मुक्तक मञ्चको यो 21औं सप्ताह पुगिसकेको छ। 21औं सप्ताहमा हामी आइपुगिसकेका छौँ र यसरी नै साथ दिइरहनु भएको छ। आज 21जनाले पनि सेयर गरिसक्नु भएको रहेछ र 21औं श्रृङ्खलामा 21जनाले सेयर गरिराख्नु भएको र 21औं सप्ताहमा हामी पुगेका छौँ। धेरै दिन भइसकेको छ, तपाईँहरूले साथ दिइरहनु भएको छ। सबैलाई नै साहित्यिक नमन टक्राउँछु। तपाईँहरूको सल्लाह सुझाव परामर्श बमोजिम नै हामी अघि बढिरहेका छौँ। यहाँ धेरैजना जोडिनु भएको छ, उहाँहरूको सल्लाह सुझाव पनि म लिइसकेर मुक्तक पनि आलो पालो गर्दै वाचन गरिरहेको छु। यहाँ हिरा बरालज्यू पनि जोडिनु भएको छ, को जोडिनु भएको छ हजुरहरूले एउटा कमेन्ट अवश्य पनि राख्नुहोला। हिरा बरालज्यूलाई पनि साहित्यिक अभिवादन नमन टक्राउँछु। तपाईँको पनि मुक्तकिलो यात्रा अघि बढोस् भन्ने चाहना राख्दछु हिरा बरालज्यूलाई। तपाईँले पनि मुक्तक सिर्जना गर्नुहोला। मोती निरौलाज्यू सबैजनाको रात शुभ रहोस्, शुभरात्रि भन्नुभएको छ। सबैजनालाई नै शुभरात्रि शुभकामना टक्राउँछु म पनि। हिरा बरालज्यू भन्नुभएको छ, धन्यवाद छ हिरा बरालज्यू हजुरलाई। यहाँ लभ रिएक्ट पनि गर्नुभएको छ। धेरैजना जोड्नु भएको छ, को जोडिनु भएको छ म उहाँहरूको नामहरू क्रमशः लिन गइरहेको छु। सागर सापकोटा उपाध्यायज्यू, गङ्गाराम फुल मालदाज्यू, प्राञ्जल उपाध्यायज्यू, युवराज कार्कीज्यू, छविला निरौलाज्यू जोडिनु भएको छ भने यति बेला यहाँ अरुण शान्तिज्यू पनि जोडिसक्नु भएको छ। चन्द्रलाल तामाङज्यू पनि जोडिनु भएको छ। यसै गरी दिवाकर नेउपानेज्यू जोडिनु भएको छ, मोती निरौलाज्यू जोडिनु भएको छ, हिरा बरालज्यू जोडिनु भएको छ। यसै गरी पुष्प चौडा छेत्रीज्यू पनि जोडिनु भएको छ। उहाँले पनि साहित्यिक नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक नमन टक्राउँछु, साहित्यिक अभिवादन टक्राउँछु। तपाईँलाई पनि कार्यक्रममा स्वागत टक्राउँछु पुष्प चौडा छेत्रीज्यू। हजुरले पनि ढिलो आए पनि तपाईँ आइसक्नु भएको छ र यति बेला सबैलाई नै साहित्यिक अभिवादन नमन टक्राउन चाहन्छु, मुक्तकिलो नमन टक्राउन चाहन्छु। तपाईँहरूले पठाएका रसिला कसिला बानकिला चोटिला र फुर्तिला मुक्तकहरू आलो पालो गर्दै 20वटा मुक्तक चयन गरिएका 20वटा मुक्तकहरू यसरी वाचन गरिरहेको छु र तपाईँहरूले साथ सल्लाह सुझाव परामर्शहरू दिइरहनु भएको छ। आगामी दिनमा पनि तपाईँहरूको सल्लाह सुझाव परामर्शको कामना गर्न चाहन्छु। असमिली मुक्तक मञ्चको रमाइलो मुक्तक माहौल 21औं श्रृङ्खलामा तपाईँहरू जम्मै महानुभावहरूले यसरी साथ दिइरहनु भएको छ। 12जना पनि जोडिसक्नु भएको छ र साहित्यिक नमन टक्राउन चाहन्छु। तपाईँहरूको सबैको मुक्तकिलो यात्रा फैलिएर जाओस्, मौलाएर जाओस्, यही कामना गर्न चाहन्छु। आजको बसाइमा मैले 19वटा मुक्तक वाचन गरिसकेको छु र सबैलाई नै हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको बसाइको आधा घन्टा समयबाट म अनुप शर्मा कार्यक्रम प्रस्तुता बिदा लिन चाहन्छु। हस्त श्रोता शुभरात्रि, शुभ सपनी, मिठा सपनीको कामना गर्दै म अनुप शर्मा बिदा लिन चाहन्छु। धन्यवाद, शुभरात्रि, शुभ सपनी, जय तु मुक्त।
रक्षा